नमस्कार, धौलागिरी टेलिभिजन हेरेर बसिरहनु भएका समस्त दर्शक महानुभावहरुमा कार्यक्रम गीतावाणीको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तुता चन्द्रकान्त पौडेल। दर्शकबिन यहाँहरु सबैलाई थाहा नै छ, हामी कार्यक्रम गीतावाणीमा राजन संस्मृत्य संस्मृत्य संवाद ममद्भुतम केशवार्जुनयो पुण्यम ऋष्यामि च मुहुर्मुहुः। त्यहाँ भगवान कृष्ण र अर्जुनको त्यो दिव्य संवाद, जुन संवादलाई अद्भुत संवाद भनेर भनिएको छ, अद्भुत अनौठो, यस्तो अनौठो संवाद, अद्भुत संवादलाई हामी यहाँहरू समक्ष पस्कने प्रयास गर्दछौँ। र गीताले दिन खोजेको यथार्थ सन्देश के हो, गीताका श्लोकहरूले वास्तवमा भन्न खोजेको के हो, त्यो कुरा यहाँहरूलाई हामीले बताउने प्रयास गरिरहेका छौँ। र गीतावाणीमा हामीले के सुनिरहेका छौँ त भन्दाखेरि, जब अर्जुनले म लड्दिन भनेर गुरु नहत्वा हि महानुभावान् श्रेयो भोक्तुम भैक्ष्यमपि हलोके हत्वार्थकामांस्तु गुरुनिहैव भुञ्जीय भोगान् रुधिर प्रदग्धान्। गुरु आफन्तजन इष्टमित्र मान्यजनहरूको ज्यान लिएर कमाएको यो राज्य, रगते रगते सिन्चिएको राज्य मलाई चाहिँदैन। हे केशवलाई मलाई भन, मैले के गर्ने हो। कार्पण्य दोषो पहत स्वभाव पृच्छामि त्वां धर्म समूढचेता यच्छेयस्यान् निश्चितं ब्रूहि तन्मे शिष्यस्ते हम साधि मां त्वां प्रपन्नम्। हे कृष्ण, पहिलो श्लोकमा भन्नुभयो श्रेयो भोक्तुम भैक्षम अपि हलोके। यी आफन्तजनहरूलाई सिद्ध्याएर राज्य प्राप्त गर्नुभन्दा त मलाई भिक्षाटन गरेर भिक्षमाग देखाउनु बेस कृष्ण। फेरि भन्छन् म भित्र कायरता कृपणता भएर होला, त्यस्ता प्रकारका स्वभावहरू, कमजोर मानसिक दुर्बलताहरू भएर होलान् म यस्ता कमजोर कुरा गरिरहेको छु। पृच्छामि त्वाम धर्म सम्मूढ चेता, एक मनले लड्दिन पनि भनिरहेका छन् तर अर्को मनले म भित्र कार्पण्य दोष छ भनिरहेका छन्। त्यो दोहोरो कुरा यहाँ अर्जुनले भनिरहेका छन्। कता कता लडौँ लडौँ पनि भइरहेको छ उनलाई, तर त्यो परिस्थिति देखेर उनी लड्न सकिरहेका छैनन्। यस्तो अवस्थामा उनले भन्छन् यश्री यस्यान् निश्चितम ब्रूहितन्मे, जे चिज श्रेयस्कर छ, जे चिज श्रेष्ठ छ, जे गर्दा उत्तम हुन्छ, हे कृष्ण मलाई त्यो बताइदेऊ। शिष्यस्ते हम साधि माम त्वाम प्रपन्नम, अहम ते शिष्य माम साधि माम प्रपन्नम साधि, म तपाईँको शिष्य हो, मलाई सिकाउनुहोस् म के गरौँ। त्यति भनेपछि भगवान् श्रीकृष्ण एकरो बोल्दै आइरहनु भएको छ। यहाँ बिचमा अर्जुनजीको केही बोलीचाली केही पनि निस्किएको छैन। अर्जुनजी थचक्क रथमा बसिरहनु भएको छ, एकातर्फ बाण फाल्नु भएको छ, अर्कोतर्फ धनुष फ्याँक्नु भएको छ, आँखा रसिला भएका छन्। आफन्तहरूसँग लड्ने हुँदा उहाँ भावुक पनि बन्नुभएको छ। हामीले सुनिम् तम तथा कृपयाविष्टम अश्रुपूर्णाकुलेक्षणम विषीदन्तमिदम वाक्य मुवाच मधुसूदन भनेर, त्यहाँ अश्रुपूर्णाको लेक्षण, अर्जुनजी त्यहाँ भगवान कृष्णसँग संवाद गरिरहँदाखेरि महाभारतको त्यो युद्धको आरम्भमा आँखाभरि आँसु लिएर गहभरि आँसु लिएर भगवान कृष्णसँग वार्तालाप गरिरहनु भएको छ। अर्थात् उहाँलाई एकातर्फ ती आफन्तहरूलाई देखेर लड्न पनि मन लागिरहेको छैन, अर्कोतर्फ कता कता पाण्डवहरूमाथि भएको अन्यायको पनि त अन्याय सहनु पनि पाप हो, अन्याय गर्ने त पापी भइहाल्यो, तर अन्याय सहनेवाला, अन्यायलाई चुपचाप बन्न दिनेवाला त्यो पनि पापी हो। यदि तपाईँमाथि अन्याय हुन्छ भने तपाईँ चुपचाप बस्नु हुँदैन, तपाईँले बोल्नुपर्छ, तपाईँले आफ्ना समस्याहरू भन्नुपर्छ। यही सिकाउँछ गीताले, अन्याय सहेर बस्ने होइन। अन्याय सहनुको अर्थ के हो भने, आज तपाईँले अन्याय सहदिनु भयो, भोलि अरूलाई पनि अन्याय सह भनेर सिकाइरहनु भएको छ, र त्यो अन्याय गर्नेवाला अझै अन्याय गर, तिमीले त अन्याय गरे पनि हामीले सहिरहनु पर्छ भनेर हामी ती अन्यायीहरूलाई हामीले प्रमोट गरिरहेका हुन्छौँ। अर्जुनजी यस्तो प्रकारको दोहोरो मानसिकताबाट गुज्रिरहनु भएको छ। अगाडि अन्याय गर्ने आफन्तहरू छन्, अगाडि ती आफन्तहरूसँग लड्नुपर्ने छ,
नलड्यो भने आफ्नो अधिकार आफ्नो कर्तव्यबाट बाहिरिने सम्भावना छ। लडौँ अगाडि, आफन्तै आफन्त छन्। यस्तो विषम परिस्थितिमा आँखाभर आँसु लिएर भगवान कृष्णलाई जब उनले गुरु मानेर शिष्यस्ते हम साधि माम त्वम प्रपन्नम, जब कसैले हामीलाई सच्चा गुरु मानेर हामीसँग कुनै कुरा सिक्न चाहन्छ, खोज्छ, हाम्रो कुनै प्रकारको सहयोग चाहन्छ भने त्यति बेला हामीले उसको सर्वहित हुने किसिमको बेनिफिसियरी आइडिया भन्छन् नि, फाइदाजनक टिप्सहरू दिनुपर्दछ, फाइदा हुने मार्गदर्शन गर्नुपर्दछ कि हामीले दिएको बाटोमा, हामीले दिएको सन्देशमा, हामीले दिएको आदेशमा, हामीले दिएको आज्ञामा चलेर उसको बाटो राम्रो होस्। फेरि कहीँ हामीले देखाएको मार्गबाट हिँड्दै गर्दाखेरि उसलाई घाटा हुन्छ भने हामी राम्रो गुरु हुन सकिएन। गुरु त्यो हो जसले अँध्यारोबाट उज्यालोको तर्फ यात्रा गराइदिन्छन्। गुरु त्यो हुन् जसले अज्ञानबाट ज्ञानको तर्फ आफ्नो जीवनलाई डोहोऱ्याइदिन्छन्। गुरु त्यो हुन् जसले अविकसित चेतनालाई विकसित बनाइदिन्छन्। गुरु त्यो हुन् जसले पछाडि परेको स्वभावलाई अगाडि ल्याइदिन्छन्। गुरु त्यो हुन् मुकम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम यत्कृपा तमहं वन्दे परमानन्द माधवम। भगवान कृष्ण जगद्गुरु हुनुहुन्छ, उहाँलाई संसारको गुरु मानिएको छ। भगवान कृष्णलाई जगद्गुरु संसारले स्वीकार गरेको छ, किन थाहा छ? अहिले संसारभरिका भाषाहरूमा श्रीमद् भगवद् गीतालाई उल्था गरेर पढिन्छ, चाहे त्यो उर्दूमा होस्, चाहे त्यो अङ्ग्रेजीमा होस्, चाहे त्यो फ्रेन्चमा होस्, चाहे त्यो जर्मनीमा होस्, चाहे त्यो हिन्दीमा होस्, चाहे त्यो नेपालीमा होस्, चाहे त्यो भोजपुरीमा होस्, अनेक भाषाहरूमा यस श्रीमद् भगवद् गीतालाई अनुवादित गरिएको छ। यसले के जनाउँछ भने श्रीमद् भगवद् गीता आफैमा भगवान् कृष्णको त्यो दिव्य वाणी हो र ती कृष्ण जगतका गुरु हुन्। कृष्णभित्र कस्तो प्रकारको क्षमता छ त भन्दाखेरि मुकम करो ति वाचाल, बोल्न नसक्नेलाई पनि बोल्न सक्ने बनाइदिने, जसलाई बोल्न आउँदैन, जो बोल्नदेखि डराउँछ उसलाई बोल्न लगाइदिने, अथवा यसको अर्थ यो पनि हुन्छ बोल्नै नसक्ने। मुक भनेको नेपाली भाषामा लाटो भनिन्छ। लाटो भनेको केवल बोली रोकिएको मात्र होइन, बोली भएर बोल्न नसक्नेलाई पनि लाटो भनिन्छ। कृपया लाटो शब्दको अनर्थ नलगाइयोस्। मुकम, यो मुक शब्दले, मुक भनेको नबोल्ने, नबोल्नेलाई पनि बोल्ने बनाइदिन्छ, वाचाल बनाइदिन्छ, प्रखर वक्ता बनाइदिन्छ श्रीमद् भगवद् गीताले। मुकम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम, हात गुहार त छन् तर उसले केही पनि गर्दैन भने त्यो हात गुहार नभए जस्तो भएन। हात खुट्टा भएर पनि केवल दुई छाक खाने, तलब कमाउने, बालबच्चा पाल्ने, परिवार पाल्नेमा मात्र सीमित छ भने त्यो जीवन त अधुरो जीवन भयो। त्यो त गर्नै पर्यो, त्यो त अनिवार्य कुरा हो, त्यो त हामीलाई पनि हाम्रा बाबा आमाले हुर्काउनु भयो, हामीले पनि हुर्काउनु पर्छ, सामान्य कुरा हो। तर गर्ने के त, पङ्गुम लङ्घयते गिरिम, शिखरलाई छुनुपर्छ। श्रीमद् भगवद् गीतालाई जसले पढ्छन्, श्रीमद् भगवद् गीतालाई जसले अनुसरण गर्छन्, श्रीमद् भगवद् गीतालाई जसले आत्मसात गर्छन्, तिनीहरू शिखर चुम्न लायक हुन्छन्। पङ्गुम लङ्घयते गिरिम, अपाङ्गलाई पनि पहाड चढ्न सिकाउनुहुन्छ भगवान् कृष्णले भन्न भनिएको छ। यसको अर्थ के हो भने अङ्ग भएर, शरीर भएर यदि यसको दुरुपयोग गरियो भने त्यो पनि अपाङ्ग हुनु जस्तै हो। संसारमा हात खुट्टा नभएका त केही पर्सेन्ट मान्छेहरू मात्र छन्, माइनसको पनि माइनस पर्सेन्ट, तर हात खुट्टा भएका हामी कति छौँ, स्वस्थ तन्दुरुस्त हामी कति छौँ, र हामीले आफ्नो जीवनको कस्तो प्रकारले उपयोगिता गरेका छौँ, हाम्रो जीवनलाई हामीले कसरी उपयोग गरेका छौँ, के यो हामीले कहिले सोचेका छौँ? भगवान् कृष्णले भन्नुहुन्छ तिमी गीता पढ, तिमीलाई रोकिएका कदमहरू, रोकिएका पाइलाहरू बढ्नेछन् र तिमी शिखर चुम्न सफल हुनेछौ, र सगरमाथा चढ्नेहरू दौडिँदैनन्, धैर्यताका साथ बिस्तारै यात्रा गर्नुपर्दछ। शिखरको यात्रा गर्नेहरू बिस्तारै यात्रा गर्छन्, उनलाई न कहीँ जान हतार हुन्छ, न उनलाई कुनै चिजको आशा हुन्छ, किनकि आफ्नो निश्चित गन्तव्यमा हिँडेका मान्छेहरू, उनको सोच स्वभाव भिन्न नै हुन्छ। पङ्गुम लङ्घयते गिरिम, मुकम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम, बोल्न नसक्ने, अन्यायमा परेर पनि अन्याय विरुद्ध बोल्न नसक्नेहरूलाई अन्याय विरुद्ध बोल्ने क्रान्तिकारी भावना चेतना जगाइदिन्छ श्रीमद् भगवद् गीताले। त्यही भएको उनीहरूले श्रीमद् भगवद् गीता पढ्नुपर्छ, त्यसका लागि गीतावाणी हेर्नुपर्छ, गीतावाणी सुन्नुपर्छ। मुकम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम, तपाईँसँग शरीर त छ,
स्वस्थ शरीर छ तर तपाईको जीवन प्यासिभ भइरहेको छ डिएक्टिभेट भइरहेको छ तपाईको जीवन खानु लाउनु सुत्नु मात्र जिन्दगी होइन यो भन्दा धेरै कर्महरु छन् हामीले गर्नुपर्ने ती कर्महरुलाई गर्न सक्ने सामर्थ्यवान त्यो कर्म गर्ने जुझारुपन कर्म गर्ने उत्साह उत्साहो बलवान आर्य नास्त्युत्साहात् परम बलम सोत्साहस्य च लोकेषु न किञ्चित् अपि दुर्लभम हामी त सदा सर्वदा उत्साही भएर हिँड्नु पर्दछ केही न केही गर्छु म केही न केही सक्छु यस आई क्यान डु इट म गर्न सक्दिनँ आई एम अ लुजर यस्तो किसिमको भावना श्रीमद् भगवद्गीताले सिकाउँदैन हामीलाई त वन्ट टु बी ए लिडर डोन्ट फलो द फलोअर्स लिड द लिडर्स नेतृत्वनामपि नेतृत्वकर्ता भवतु नेतानामपि नेता भवतु यस्तो किसिमको नेतृत्वकर्ताहरूको पनि नेतृत्व बन्न योग्य बनाउँछ श्रीमद् भगवद्गीताले र यहाँ नीतिका कुरा आए नेतृत्वको कुराकानी आए र भगवान् कृष्ण र राजनीति नजोडिने कुरै भएन भगवान् कृष्ण त बडो राजनीतिक चतुर खेलाडी हुनुहुन्थ्यो राजनीति गर्न भगवान् श्रीकृष्णसँग सिक्नुपर्छ भगवान्ले भन्नुभएको छ विकारस्य नभो मित्र राजनीतिर् भवेत् सदा राजनीतिर् विचारस्य विकासस्य समिश्रणम् सधैँभरि अरूको विरोध गर्ने अरूको बारेमा खोइरो खन्ने अरूका दुर्गुणहरू केलाउने यस्तो गरे उस्तो गरे एकअर्कामा आरोप प्रत्यारोप गर्ने यस्तो प्रकारको राजनीति धेरै भयो भगवान्ले भन्नुहुन्छ विकारस्य नभो मित्र राजनीति भवेत् सदा सधैँभरि एकअर्काको विरोध गरिरहने किसिमको राजनीति गर्न हुँदैन राजनीति त कस्तो हो त भन्दाखेरि राजनीति विकासस्य विचारस्य समिश्रण राजनीति भनेको त एउटा शुद्ध विचार र सांसारिक विकासको शुद्ध समिश्रण नै राजनीति हो जहाँ वैचारिक रूपमा पनि समाजलाई चेतनशील बनाउँछ कुनै मान्छेले साथसाथमा समाजमा भौतिक सुख सुविधाहरू विकासहरू पनि लिएर आउँछ भने त्यो मान्छे नेता हो जसले मान्छेलाई भित्र पनि विकसित बनाइदियोस् बाहिर पनि विकसित बनाइदियोस् बाहिर बडा बडा महल छन् यसो कसैले देख्यो भने फुत्त फोहोर फालिदिने जथाभावी थुक्ने जथाभावी फोहोर गर्ने खोलामा फोहोर गर्ने नालामा फोहोर गर्ने यसो पाखा पोखेर कसैले देखेन भने उतै शौचादि गर्न पनि पसिना पर्ने यस्तो किसिमको विकसित भएर के काम हामी त वैचारिक रूपमा पनि विकसित हुनु पऱ्यो नि हाम्रो मानवीय रेस्पोन्सिबिलिटी के हो हाम्रो जिम्मेवारी के हो हामी मान्छे भएर आइसकेपछि यो धरतीप्रति हाम्रा कर्तव्यहरू के छन् के यो धरतीमा सधैँ हामी रहिरहने हो र यहाँ भोलि कोही आउनुपर्छ हाम्रा पुर्खाले यो धरतीलाई जथाभावी बिगारेर छोडिदिएको भए आज के हामी यहाँ शान्त तरिकाले बस्न सक्थ्यौँ हाम्रा पुर्खाले दिएन तिन प्रकारले दुःख सुख गरेर यो धरतीलाई जस्ताको तस्तै जोगाएर राखेर त आज हामी आनन्दले बस्न पाइरहेका छौँ आज हामीले विविध प्रकारका फोहोरहरू गरेर यो पृथ्वीलाई ध्वस्त बनाइरहेका छौँ भने त हामी कसरी मान्छे हुन सक्छौँ हामी कसरी मनुष्य हुन सक्छौँ विचार र विकासको समिश्रण लिएर जाने मान्छेलाई नेता भनिन्छ नेता भनेको केवल विरोध गर्ने जिन्दाबाद मुर्दाबाद भन्ने मात्र नेता भइँदैन भगवान्ले भन्नुभयो विकारस्य नभो मित्र राजनीति भवेत् सदा राजनीति विकारस्य राजनीति विचारस्य विकासस्य समिश्रण राजनीति भनेको त विचार र विकासको समिश्रण हो जहाँ समाजको विचारलाई पनि उठाओस् र समाजमा विकास पनि ल्याओस् हामीले देव हो शान्तिरन्तरिक्षको शान्ति पृथ्वी शान्तिरापः शान्तिरोहदयः शान्ति वनस्पतयः शान्तिर्विश्वेदेवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि हामी आकाशमा शान्ति होस् भनेर हामीले कामना गर्छौँ देव हो शान्तिरन्तरिक्षको शान्ति अन्तरिक्षमा शान्ति होस् भनेर हाम्रा मन्त्रले भन्छन् देव हो शान्ति अन्तरिक्षको शान्ति पृथ्वी शान्ति यो पृथ्वीलाई पनि शान्त राख्नुहोस् आकाशमा व्यर्थको प्रदूषण नपठाउनुहोस् पृथ्वीलाई शान्त राख्नुहोस् यो पृथ्वीमा जथाभावी फोहोर नगर्नुहोस् फोहोर त डिस्पोजिबल फोहोरलाई एकातिर जलाउन मिल्ने फोहोर एकातिर र फोहोरबाट पनि धेरै प्रकारका विकासका कामहरू हुन्छन् फोहोरबाट ऊर्जा निकाल्न सकिन्छ फोहोरबाट विविध प्रकारका नयाँ नयाँ सामग्रीहरूको उत्पादन गर्न सकिन्छ यसलाई प्रशोधन गर्ने काम गर्नुपर्दछ आज हामी स्थानीय निकाय हामीलाई दिएको छ स्थानीय निकायमा विविध प्रकारका स्थानीय निकाय प्रतिनिधिहरू हुनुहुन्छ यो फोहोरको व्यवस्थापन गर्न आवश्यक छ हामी भन्नलाई पृथ्वी माता भन्ने तर जथाभावी फोहोर गर्ने आज विदेशमा हेर्नुहोस् त उनीहरू पृथ्वी माता भन्दैनन्
भन्नलाई त कसै कसैले अचेल हाम्रो सिको गरेर मदर अर्थ भन्ने गरेका छन्। तर बाहिर पृथ्वी भन्दा त्यहाँ अशिता फुल चन्दन आदिले पूजा गरेर ढोग्ने चलन छैन, तर पृथ्वीमा फोहोर गरिँदैन। विकसित देशहरूमा तपाईँ अमेरिका, युरोप, जापान, कोरिया, चाइना जस्ता देशहरूमा घुम्नुहोस्, देख्नुहुन्छ यहाँहरू घुमिरहनु भएको छ। भगवान् कृष्णले हामीलाई प्रकृतिप्रति उत्तरदायी बन्न सिकाइरहनु भएको छ, किनकि वेद वेदोपनिषदात् सारा जाता भागवती कथा, यो जुन श्रीमद् भगवत गीता छ नि, यो त वेदको उपनिषद्को सार हो। र भगवान् कृष्णले हामीलाई यस मार्फत यो प्रकृतिप्रति पनि उत्तरदायी बन्न सिकाइरहनु भएको छ। वेदको मन्त्र हो यो, देव हो शान्तिरन्तर सुखौँ शान्ति पृथ्वी शान्ति राप, जलमा शान्ति राख्नुहोस्, जलमा प्रदूषण नगर्नुहोस्, जलका मूलहरूलाई, पानीका मूलहरूलाई बुढापाकाले जहाँ मूल हुन्थ्यो त्यो मूलको ठ्याक्क माथि र चौतारी बनाइदिने, पोखरी बनाइदिने, पोखरीमा जल सिंचित भइराखेपछि त्यसले मूल फुट्नलाई सहयोग गर्थे बर्खामा, मूलबाट आएको शुद्ध पानी पिएर हाम्रो समाज स्वस्थ हुन्थ्यो। आज हामीले मूलहरू पनि नाश गर्दै गइरहेका छौँ, आप शान्ति, यसरी जलको विनाश नगरौँ, जलका स्रोतहरूको विनाश नगरौँ। यस किसिमले हामीले जलस्रोतको विनाश गर्दै गयौँ भने त भोलि आउने भावी पुस्ताले के गर्ला? आज हामीलाई नै पानी खान यति दुःख छ, अब आउने भावी पुस्तालाई के हामी काकाकुल बनाउने? आप शान्ति, तपाईँ जल देवता, वरुण देवता, वरुण देवताको जय भन्यो अनि मूलहरू सुकायो, अनि के काम त वरुण देवताको जय भनेको? पृथ्वी माताको जय भनेको छ, पृथ्वीमा जथाभावी फोहोर गरेको छ, जथासुकै फोहोर फ्याँकेको छ। यो वैचारिक उत्थान हामी कहिले हुने? हामी कहिले सुध्रिने? भगवान् कृष्णले भन्नुहुन्छ पृथ्वी शान्ति, आप शान्ति, ओखदेव शान्ति, हाम्रा वरिपरि धेरै वनस्पतिहरू छन्, औषधिहरू छन्, मान्छे जहाँ बस्छ उसको चारैतिर उसका समस्त रोगहरूका औषधिहरू हुन्छन् भनेर भनिएको छ। त्यसलाई कहिले बुझ्ने हामीले? औषधिहरूको महत्त्व कहिले बुझ्ने? हाम्रा प्राकृतिक औषधिहरू तुलसी, दुबो, पिपल, बर, आँप, बेलाउती आदि, निम, तितेपाती आदि औषधिहरूलाई हामीले जोगाएर राख्नुपर्छ। तर हामी सबै कुरा फाँडिसक्यौँ, लाखौँ औषधिका नामहरू आइरहेका छन्, धेरैभन्दा धेरै हस्पिटलहरू, ओहो चिकित्सा पढ्ने विद्यार्थी एमबिबिएस पढ्न मारामार छ, तर खोइ त मान्छे झनभन्दा झन किन बिमारी हुँदै गइरहेका छन् नेपालमा? कि कहिले हामीले सोचेका छौँ हामी वैचारिक रूपमा कहिले उठ्ने हो? ओखदेव शान्ति, हाम्रो शास्त्रले भन्छ औषधिहरूको सुरक्षा गर, आयुर्वेदिक पद्धतिलाई अँगाल, किनकि रोग लागेर निवारण गर्नुभन्दा रोग लाग्नै नदिने मार्गमा हिँड्न हाम्रा शास्त्रले सिकाउँछन्। हाम्रा शास्त्रले त डक्टरबाट धेरै टाढा राखिदिन्छन् हामीलाई। शास्त्रले भनेको बाटोमा हामी हिँडियो भने हामी डक्टरबाट टाढा हुन सक्छौँ। हामीलाई औषधि लेखिदिने डक्टर खाँचो छैन, डक्टर खाँचो छ हामीलाई, तर कस्तो डक्टर भन्दाखेरि जसले डक्टरबाट टाढा राखोस् त्यस्तो डक्टर आवश्यक छ। बिरामी आएनन्, औषधि बिकेन भनेर कमर्सियल मेथडबाट सोच्ने चिकित्सकको आज आवश्यकता होइन। कसरी हुन्छ हस्पिटल औषधिबाट समाजलाई जोगाउने? दबाई भनेको अँठाई, कति बेर अँठाउने हो? छोरा बित्तिकै अँठाउन छोरा बित्तिकै झुरुक्क उफ्रिहाल्छ, फेरि आइहाल्यो। एउटा औषधि खान थाल्यो भने मान्छेले जिन्दगीभरि औषधि खाएको खाए, कहिले कुन औषधि, औषधिको त त्यो भयङ्कर चक्रव्यूहमा फस्छ मान्छे। त्यही भएको हुनाले आयुर्वेदिक ओखदेव शान्ति, औषधिहरूमा शान्ति राख। देव हो शान्तिरन्तरि सुखौँ शान्ति पृथ्वी शान्ति राप, शान्ति रोखदेह शान्ति वनस्पतेह, वन जङ्गलहरूमा शान्ति राखौँ, वनहरू जगाउँ जथाभावी। एउटा पिपलको बोट बन्न कति वर्ष लाग्छ? 50-60 वर्षमा बल्ल पिपलको ठुलो बोट चौतारो तयार हुन्छ। हामी आज विकासका नाममा यी पिपलका चौताराहरू फटाफट भत्काइरहेका छौँ, कहिले सोचेका छौँ? खै त प्रकृति बुझेको नेता हुनु पऱ्यो नि, प्रकृतिको महत्त्व बुझेको, पिपल बरको महत्त्व बुझेको, त्यसलाई अध्ययन गर्नु पऱ्यो, चिन्तन गर्नु पऱ्यो। पिपलले के दिइरहेको छ? पिपलले अक्सिजन दिन्छ, फ्रेस अक्सिजन। चौतारीमा गएर बस्दाखेरि कति आनन्दको अनुभूति हुन्छ, त्यो खासमा हामीलाई रिल्याक्स बनाइदिएको। स्याँ स्याँ उकालो हिँड्दाखेरि स्याँ स्याँ भइरहेको बेलामा चौतारीमा गएर बस्दाखेरि आनन्द फिलिङ हुन्छ। अक्सिजन हाम्रो शरीरमा राम्रोसँग नपुग्नाले पनि हाम्रो शरीरमा अनेक प्रकारका रोगहरू लागिरहेका हुन्छन्, तसर्थ वनस्पतिहरूको रक्षा गर्नुपर्छ। त्यसमा पनि बर, पिपल, समी आदि त महत्त्वपूर्ण वृक्षहरू हुन्। जति ढलाउनु भयो ढलाउनु भयो बिन्ती, अगाडि नढलाउनुहोस्, यिनलाई जोगाउनुहोस्। भगवान् मानेर मात्र जोगाउनु भनेको होइन, यो त हाम्रो मानवको लागि आवश्यकता हो।
मानवको लागि मानवको हित गर्ने हुनाले देवता भनिएको हो। अश्वत्थः सर्ववृक्षाणां, म वृक्षहरूमा पिपल हुँ। पिपललाई काट्न पनि निषेध गर्नुपर्छ। पिपललाई, पिपलको बोट ढलाउन पाइँदैन, किनकि स्वस्थ अक्सिजन दिने त्यो तत्त्व हो, त्यो बुझ्नु पर्यो। जसरी गाई माता हुनुहुन्छ त्यसै गरी पिपल वृक्ष पनि उत्तिकै महत्त्वपूर्ण हो। पिपललाई पनि काट्नु या फ्याँक्नु हुँदैन, ढलाउनु हुँदैन। यस कुरामा हाम्रो ध्यान जानुपर्छ। वनस्पतय शान्ति, सर्वत्र शान्ति राख। अब हामी गङ्गा माताजी, गङ्गा मातालाई नमस्कार। एकादशी, एकादशीमा गङ्गाजीमा नुहाउन पनि जान छोड्नु भएको छैन। अनि गङ्गाजीमा सर्लक्क बिनी बजारको ढल, बागलुङ बजारको ढल सबै गङ्गाजीमा राखिदिएपछि यी गङ्गाजी अबको 20-30-40 वर्षमा कस्ती होलिन्? के यस्तै सफा पानी आउला? के यस्तै सफा होलिन्? के यस्तै सफा नदी हामीले देख्न पाइएला? हामी बागमती बनाउने लाइनमा छौँ। हामीले यो नदीलाई जगाउनको लागि पनि फोहोरको व्यवस्थापन गर्न आवश्यक छ। पृथ्वी शान्ति, पृथ्वीलाई शान्ति राख्न आवश्यक छ। पृथ्वीमा शान्ति त्यति बेला हुन्छ जब हामी यो फोहोरको उचित व्यवस्थापन गर्छौँ, पानीलाई जोगाउँछौँ, मूलका स्रोतहरू जोगाउँछौँ, बर पिपल जस्ता प्राकृतिक वृक्षहरू, तुलसी जस्ता वृक्षहरूलाई जोगाउँछौँ। त्यति बेला मात्र हामीले पृथ्वीलाई माता भनेको, देवतालाई माता भनेको, पिता भनेको सुहायो। माता पिता देवता भनेर हामीले धरती माताको पूजा पनि गर्ने र यहाँ जथाभावी फोहोर पनि गर्ने, यो कस्तो किसिमको दोहोरो चरित्र हामीले निर्माण गरेका छौँ। फोहोरलाई मोहरमा कन्भर्ट गर्न सकिन्छ। फोहोरहरूलाई व्यवस्थापन गरेर त्यो व्यवस्थापन गर्ने बेलामा केही मान्छेले त्यहाँ रोजगार पनि पाउनेछन्। त्यसबाट ऊर्जा निकाल्न सकिनेछ, बिजुली निकाल्न सकिनेछ। बिजुली निकालियो, धेरै बिजुली निकालियो भने आज हामी पेट्रोलको गाडी चढिरहेका छौँ। यी पेट्रोल गाडी चढ्न पर्ने छैनन्, हामी इलेक्ट्रिकल भेहिकलमा हिँड्न सक्नेछौँ। बिस्तारै हामी इलेक्ट्रिकल भेहिकलहरू हामी आफ्नै देशमा म्यानुफ्याक्चर गर्न सक्नेछौँ अनि हामी स्वावलम्बी बन्नेछौँ। हाम्रो अर्थतन्त्र हामीभित्रै निहित हुनेछ र पो हामी एउटा स्वाभिमानी नेपाली बन्न सक्नेछौँ। हामी सबै कुराहरू ध्वस्त गराउने वैदिक चेतना, शास्त्रीय चेतना भएको मान्छेलाई, मान्छेले यो समाजको नेतृत्व गर्न पनि आवश्यक छ। यसको अर्थ धोती लगाएका, टिका लगाएका, चन्दन लगाएका, माला भिरेका भन्दा हामी बुझौँला, त्यो होइन। चेतनाले, विचारले, सोचले त्यस्तो किसिमको उच्च भावना बोकेका मान्छेले समाज चलायो भने समाज सुध्रिन्छ। हामी देखेका छौँ विद्युत प्राधिकरणमा कस्तो सुधार आयो। एउटा राम्रो मान्छे भइदियो भने कस्तो प्रकारको सुधार आउँदो रहेछ भनेपछि हामीले पनि यस विषयमा ध्यान दिन आवश्यक छ। भगवान् कृष्णले यहाँ अर्जुनलाई प्रकृतिप्रतिको महत्त्व पनि बुझाउनु भएको छ। र प्रकृतेर क्रियमाणानि गुणैः कर्माणि सर्वशः अहङ्कार विमूढात्मा कर्ताहमिति मन्यते। प्रकृतिको बडो महत्त्व छ। प्रकृति भनेको एउटा भाग्य पनि हो र प्रकृति भनेको हामीले देखिरहेको यो जुन वन जङ्गल हरियाली, प्राकृतिक वनस्पतिहरू, यी पनि हाम्रा सम्पत्तिहरू हुन्। भगवान् कृष्णले अर्जुनलाई बताउनुहुन्छ, बुद्धियुक्तो जहातिह उभे सुकृत दुष्कृते तस्माद् योगाय युज्यस्व योगः कर्म सुकौशलम्। हे अर्जुन, तिमी योग गर्नको लागि तयार भौ। योग गर्न तयार भौ भनेको अब हात खुट्टा शरीर तन्काउने मात्र यो होइन नि, यो त शारीरिक स्वास्थ्यलाई राम्रो बनाउनको लागि हो। तर मानसिक स्वास्थ्यलाई राम्रो बनाउनलाई के गर्नु पर्यो भन्दाखेरि, तिमी योग गर्न तयार हौ। योग भने के हो भन्दाखेरि, योगश्चित्त वृत्ति निरोध। महर्षि पतञ्जलि, जसको जन्म हामीले नेपालमै भएको छ भनेर हामीले धेरै प्रमाणहरू पाइसकेका छौँ। हाम्रो नेपाल अनेक प्रकारका वैदिक चेतनशील प्राणीहरूको जन्मथलो हो। हामी, हाम्रा पुर्खाहरू चेतनशील प्राणीहरू थिए। हामी त्यो चेतना, त्यो उच्च विचार भएका पुर्खाका सन्ततिहरू आज हामी कुनै पनि प्रकारका अविकसित कर्ममा लाग्नु हुँदैन। गाउँ समाजमा आउने विकासका कामहरूमा विचारलाई, राजनीतिक विचारलाई बिचमा राखेर बजेटहरू फ्रिज गराउने काम हामीले गर्नु हुँदैन। गाउँमा आउने विकासका कामहरूमा त सबैजना एकजुट भएर, जसरी हामी एउटै परिवारमा बस्छौँ, कसैले सरकारी जागिर खान्छ, कसैले ब्याङ्कमा जागिर खान्छ, कसैले पसल खोलेको छ, कसैले के गरेको छ, कसैले के गरेको छ, कर्म त फरक फरक छ नि, तर सबैजना फरक फरक क्षेत्रमा जान्छन्, डुल्छन्, आफ्नो जागिर खान्छन्, बेलुकी घर आउँछन्, सबैको सम्पत्ति घरमा आइपुग्छ अनि त्यो घरमा त्यो आएको सम्पत्तिबाट मिठो मसिनो पकाएर खान्छन्। हामी भिन्न भिन्न विचार, भिन्न भिन्न राजनीतिक सोच विचार लिएका मान्छेहरू पनि यी घरमा फरक फरक जागिर खाने मान्छे जस्ता हौँ, यति भन्न बुझ्नुहोस्। हामीले पनि फरक फरक हैसियत बनाऊ, फरक फरक
पहुँच बनाऊ तर फरक फरक बनाएको पहुँचलाई आफ्नो ठाउँको विकास र निकासको लागि प्रयोग गरौँ। एक अर्काको खुट्टा तान्नलाई होइन, हाम्रो गीताले एक अर्काको खुट्टा तान्ने होइन, एक अर्काको हात समाउने शिक्षा दिइरहेको छ। यहाँ अर्जुन जो विचलित भइरहेको छ, लडौँ कि नलडौँ भनेर चाहिँ दोधारमा फँसेको छ, त्यस्तो अर्जुनलाई मोटिभेट गर्ने, उसको उत्साह बढाउने, अर्जुन तिमीभित्र क्षमता छ, प्रतिभा छ, तिमी योग्य छौ, यस्तो अवसर तिमीलाई आइरहेको छ, युद्ध लड्ने, युद्ध लड, हतो वा प्राप्सिसि स्वर्गम, जित्वा वा भोक्षसे महिम, तस्माद् उत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय। हेर अर्जुन, जिते राज्य पाइनेछ, मरिएछ भने पनि धेरै के होला र शहीद भइन्छ, त्यही भगवान्ले उठ लड। कसरी मोटिभेट गराउनु भएको छ के भगवान कृष्णले अर्जुनको खुट्टा तान्नु भएको छ र छैन नि? भगवान कृष्णले त बडो मायाका साथमा अर्जुनको हात समाइरहनु भएको छ, उठ अर्जुन उठ, लेट्स फाइट, गेट अप, स्ट्यान्ड अप फर युर राइट। भगवान कृष्णले अर्जुनलाई मोटिभेट गर्ने काम गरिरहनु भएको छ र भगवान कृष्णले भन्नुहुन्छ, तस्मात् योगाय युज्यस्व, योग भनेको आफ्ना चित्तमा आउने वृत्तिहरूलाई नियन्त्रणमा राख्नु नै योग गर्नु हो, योगश्चित्त वृत्ति निरोधः। मनमा आउने, चित्तमा आउने अनेक प्रकारका विचारहरू, आँखाले कस्ता प्रकारका डिस्टर्ब हामीलाई ल्याइरहेको हुन्छ, राम्रो सुन्दर कुरा केही देख्यो भने उतैतिर हेर्न मन लाग्छ, तर सुन्दर कुरा देखेर पनि नदेखे जस्तो गर्नु पो बल्ल शक्ति हो त। सुन्दरतालाई देखेर उतै उतै लट्ठिनु, मोहित हुनु त यो सामान्य प्रक्रिया हो। सुन्दर चिज, सुन्दर पुरुष वा सुन्दर स्त्री देखेर हाम्रो आँखालाई केही फरक पर्दैन, आए गया, आया राम गया राम, यस्तो किसिमको नजर हुनु पर्यो, त्यो बल्ल आँखाको नियन्त्रण हो। योग चित्तवृत्ति निरोध, अनि आँखाले देख्दा बित्तिकै मनमा कस्तो भावना आउँछ त्यो त कसैलाई भन्नै परेन, सिकाउनै परेन, ती चिजहरूको नियन्त्रण योग हो। कानले सधैँभरि राम्रो मात्र सुन्न खोज्यो, कहिले कसैले आएर हामीलाई बाबु तिम्रो गल्ती त यस्तो छ भन्यो भने हामीलाई फरक्कै चित्त बुझ्दैन, तर हामीले निन्दा पनि सुन्न सक्नुपर्छ, हाम्रो निन्दा है, फेरि अरूको निन्दा होइन, आफ्ना कमी कमजोरी यदि कसैले भनिदिन्छ भने, निन्दक नियरे राखिए आँगन कुटी छवाए, बिन पानी साबुन बिना निर्मल होत सुहाए। निन्दा गर्ने, आफूलाई असहयोग गर्ने, हाम्रो चाहिने खुट्टा तान्ने मान्छेलाई नजिकै राख्नुपर्छ अरे, त्यसले गर्दा हामीलाई सदा सर्वदा विकसित हुन, अझै काम गर्न, अझै केही गर्न प्रेरणा प्राप्त हुन्छ। जसरी समर्थन गर्नेहरूलाई हामीले माया गर्छौँ, त्यसै गरेर निन्दा गर्ने, हामीलाई असहयोग गर्ने, हाम्रो खुट्टा तान्नेहरूलाई पनि हामीले मायै गरिदिनुपर्छ, बिचारा भन्ने, खुट्टा त समाइसक्यो, खुट्टासम्म त त्यसै तल भयो नि। त्यही भएर आफ्नो निन्दा गर्ने विरोधीहरूसँग डराउनु हुँदैन, उनलाई पनि स्थान दिनुपर्छ, ल गर, मजाले विरोध गर, मजाले कुरा काट, मजाले उचित्तो काट भनेर हामीले दिनुपर्छ, छोडिदिनुपर्छ। तुल्य निन्दास्तु तिर्माउने, गीताले यही सिकाउँछ, कसैले विरोध गरेर ए यस्तो मलाई किन भनेको, मलाई यस्तो भन्ने भन्दा गएर चाहिँ झगडा गर्नुभन्दा ओके ओके प्लिज प्लिज अगेन कन्टिन्यू भन्दा उसलाई अझै अझै मलाई गाली गर, अझै मलाई चाहिँ अझै मेरा चाहिँ अवगुण के छन्, मेरा कमी कमजोरी अझै केलाइदिऊ, ताकि म आफैले आफैलाई करेक्सन गर्न सकौँ। त योग चित्तवृत्ति निरोध, कानबाट पनि कहिलेकाहीँ हामीले नराम्रा कुराहरू पनि, आफ्ना आफूलाई नपच्ने कुराहरू पनि पचाउन सक्नुपर्छ। मुखले सधैँभरि मिठो मिठो खान खोज्छ, जिब्रोले के भन्छ, त्यो पनि खाम, त्यो पनि खाम, डेरी पनि खाम, समोसा पनि खाम, उता खिर पनि खाम, उता पनिर पनि खाम, जम्मै खाम, पायो भने 20 आइटम छ नि जम्मै खाम भन्छ, तर मुखले खाएर मात्र भएन, यो पेटमा त त्यो सबै कुराहरू इन्जिनलाई पनि हेर्नु पर्यो, मान्छे यो जिह्वाले, यो जिब्रोले पनि स्वादले, स्वादी जिब्रो अल्छी तिग्रो भन्छन्, त्यो स्वादु जिब्रोलाई पनि हामीले नियन्त्रणमा राख्नु पर्यो। हामी सधैँभरि मिठो होइन, तितो पनि खान सक्नु पर्यो, नमिठो पनि खान सक्नु पर्यो, मस्त मसला लगाएको मजाले घिउ तेलमा झानेको मात्र होइन, हामी उसिनेको पनि खान सक्नु पर्यो। त्यसले गर्दाखेरि हामीलाई योगी बनाउँछ योग चित्तवृत्ति निरोध, किनकि स्वादमा नियन्त्रण भयो नि त, मिठो मिठो खानु मात्र होइन, नमिठो पनि खान सक्नु पर्यो, सामान्य साधारण स्वादलाई पनि पचाउन सक्नु पर्यो। यस्तै प्रकारका धेरै कुराहरू छन् हाम्रो शरीरमा, जसले हामीबाट अनेक प्रकारका सांसारिक क्रियाकर्म गराउन खोज्छन्, तर सबलाई नियन्त्रण गर्ने योग चित्तवृत्ति निरोध, मनमा जस्ता प्रकारका पनि अनेक प्रकारका भावना तरङ्गहरू आउँछन्, ती तरङ्गहरूलाई निरोध गर्ने, रोक्ने, छेक्ने हुँदैन, कन्ट्रोल कन्ट्रोल भनेर आफैले आफैलाई सिकाउने माध्यम नै योग हो। जसले आफ्ना मनका चित्तका वृत्तिहरूलाई नियन्त्रणमा राखेका छन् तिनीहरू वास्तविक योगी हुन् भनेर भनिएको छ। भगवान कृष्णले भन्नुभयो, योग कर्मसु कौशलम, कर्ममा कुशलता नै योग हो, राम्रोसँग कर्म गर। फेरि योगी भन्नुको अर्थ घरबार त्याग्नु, संसार त्याग्नु, छोराछोरी नै नजन्माउनु,
अहिले के छ भने योगी भनेको बिहा नगरेको छोराछोरी नजन्माएकोलाई योगी मानिन्छ। तर हाम्रा शास्त्रहरूमा त्यस्तो कोही योगी छैन जसले विवाह गरेको छैन, जसले बलबाल बालबच्चा जन्माएको छैन। एक आध दुई अपवाद बाहेक तिनीहरू त सच्चा ब्रह्मचारी हुन्थे। भन्नलाई हामीले अविवाहित भन्ने, तर हामी विवाहित गरेर हाम्रा कर्म समान छन् भने अविवाहित भएर के काम? हाम्रा ऋषि मुनिहरू तसर्थ सबैजना विवाहित छन्। भृगु, वशिष्ठ, अत्रि, त्यही भएर त हाम्रा गोत्रहरू कसैका भार्गव गोत्र, कसैका भारद्वाज गोत्र, कसैको आत्रेय गोत्र भने के हो त? ती सब ऋषि मुनिहरू, ज्ञानी ऋषि मुनिहरूले विवाह गरेका थिए। किनकि एउटा समयमा वासनाहरूले हामीलाई घेर्छन्, ती वासनाहरूको पनि व्यवस्थापनका लागि र यो सृष्टिको निरन्तरताका लागि पनि विवाह आवश्यक थियो। त्यही भएर हाम्रा ऋषि मुनिहरूले विवाह गर्नुहुन्थ्यो। योगीको अर्थ विवाह नगर्नु होइन। मान्छे योगी ज्ञानले हुन्छ, चेतनाले हुन्छ, जसका विचारहरू एकत्रित छन्, जसको शक्ति, जसको वैचारिक शक्ति समाजलाई सर्वाङ्गीण रूपमा विकसित बनाएर डोर्याउने बाटोमा छ, जो कुनै पनि प्रकारको साम्प्रदायिक, जातीय, लैङ्गिक, वर्गीय, भौगोलिक, राजनैतिक विचारबाट प्रभावित छैन, जसले सबैलाई समान रूपले दया गर्छ, माया गर्छ, सबैलाई सम्मान गर्छ, त्यो मान्छेलाई योगी भनिन्छ। र जो मान्छे कर्ममा कुशल छ त्यो मान्छे योगी हो। दर्शकबिन, हामी कार्यक्रम गीतावाणीमा छौँ र आजलाई भने हाम्रो निर्धारित समय लगभग सकिसकेको छ। यहाँहरूले धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला, कार्यक्रम गीतावाणीलाई माया गर्न नबिर्सनुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, यसलाई ज्ञान दिनुहोस्। हस्त, धन्यवाद, नमस्ते। अभ्युत्थान।